नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू। म यहाँहरूको नेपाली विषय शिक्षक वैकुण्ठ प्रसाद नेउपाने सुराजात माध्यमिक विद्यालय 5 खाल 12 बालुवा काभ्रेको तर्फबाट माध्यमिक तहको कक्षा 9 मा नेपाली विषयमा समावेश गरिएको पाठ 4 को निवेदन शीर्षकको पाठमा समावेश गरिएका अभ्यासहरूको सहजीकरण क्रियाकलाप सहित उपस्थित भएको छु र विद्यार्थी भाइ बहिनीहरूलाई म आजको नियमित क्रियाकलापतिर कक्षा क्रियाकलापतिर सहजीकरण क्रियाकलापतर्फ अगाडि बढाउन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, यो क्रियाकलापमा जानुभन्दा अगाडि म आग्रह गर्न चाहन्छु, निवेदन पाठ पढिसकेपछि त्यसको दुवै पेजको तल अन्तिममा जम्मै 7 वटा शब्दहरू रहेका छन् र अर्थ खण्ड पनि दिएको छ। शब्दार्थ पढ्नु होला। अक्सर विद्यार्थी भाइ बहिनीहरूको शब्दार्थ कण्ठ गर्ने बानी रहेको मैले पाएको छु। कण्ठ गर्ने भन्दा पनि यी शब्दहरूलाई अर्थ खोल्ने गरी वाक्यमा प्रयोग गर्ने प्रयत्न गर्नुभयो भने यहाँहरूको शब्द भण्डार क्षमता वृद्धि हुन्छ। साथसाथै भाषिक अभिव्यक्ति क्षमता, लेख्ने क्षमताको, लेखाइ सिपको पनि विकास हुने भएको हुनाले यी शब्दार्थ खण्डमा दिएका शब्दहरूको अर्थ कण्ठ गर्ने मात्रै नभएर तिनीहरूलाई मौलिक वाक्यमा प्रयोग गर्ने गर्नुहोला र यसमा चाहिँ तपाईहरुलाई मैले गृह कार्यको रूपमा गर्न आग्रह गरे। शब्द भण्डारमा प्रश्न नम्बर 1 मा तल दिएका शब्द र तिनका अर्थबीच जोडा मिलाउनुस् भनिएको छ। शब्द एकपट्टि छ उद्देश्य, लक्ष्य, ध्येय, घरेलु, घरायसी, सहजीकरण, सरल बनाउने काम, कौशल, प्रवीण, प्रवीण भनेको सिप, दक्षता, क्षमता, योग्यता, सहकार्य, सँगसँगै गरिने कार्य, दुर्व्यवहार, खराब वा अनुचित व्यवहार, तलब, काम गरे बापत मासिक रूपमा पाउने रकम, वेतन पनि भन्छन् यसलाई। प्रश्न नम्बर 2 मा तलको अनुच्छेद पढी आगन्तुक सिङ्गो शब्द र संक्षिप्त शब्दको चाहिँ पहिचान गर्नुहोस् र लेख्नुहोस् भनिएको छ। विद्यार्थी भाइ बहिनीहरू, एकचोटि त्यो अनुच्छेदमा के रहेछ एकचोटि पढि हेरौँ। मोहनसँग फोनमा मेरो कुराकानी भइरहन्छ। भाइबर, स्काइप र मेसेन्जरमा कुरा गर्दा फोटो पनि हेर्न सकिन्छ। नेप्रप्रको नेपाल प्रज्ञा प्रतिष्ठानको सभा हलमा चल्दै गरेको नाचगान त मैले टेलिभिजनबाट हेरे। मोहनले उक्त कार्यक्रम फेसबुक लाइभबाट हेरे। त्यहाँ राजशाखाका पत्रकार पनि आउनु भएको रहेछ। कामा नपाका मेयर पनि त्यहाँ हुनुहुन्थ्यो। प्रमुख अतिथिले भन्नुभयो, आज न्वागीको दिन हो। यो चाड हाम्रो लागि, हाम्रो मुलुकमा शताब्दीदेखि नै मनाउँदै आएको छ। हामी सबैले परम्परा अनुसार हाम्रा चाडबाड जीवन्त राख्नुपर्छ। अन्तमा नृत्य प्रतियोगितामा विजयी हुने सबैलाई शुभकामना। यो अनुच्छेद छ। अब यसबाट प्रश्न बुझौँ विद्यार्थी भाइ बहिनीहरू। आगन्तुक शब्द अनि सिङ्गो शब्द र संक्षिप्त शब्द टिप्नुहोस् भनिएको छ। विद्यार्थी भाइ बहिनीहरू, आगन्तुक शब्द भने यो स्रोतका आधारमा शब्दलाई नेपाली भाषामा हामी जति पनि शब्दहरू प्रयोग गर्छौं त्यो स्रोतका आधारमा शब्दलाई तत्सम, तद्भव र आगन्तुक गरेर 3 भागमा वर्गीकरण गरिन्छ। तत्सम शब्द संस्कृत भाषाबाट जस्ताको तस्तै नेपालीमा प्रयोग हुन आएका शब्दहरू हुन्। जस्तो कर्ण, हस्त, नेत्र, पत्र जस्ता शब्दहरू तत्सम शब्द हुन् भने तद्भव शब्द भने चाहिँ संस्कृत भाषाबाट केही रूप बदलिएर, केही उच्चारण ध्वनि बदलिएर नेपाली भाषामा अर्थ नबदलिने तर शब्दको उच्चारित ध्वनि मात्रै बदलिने, रूप बदलिएर प्रयोग हुन आउने शब्द चाहिँ तद्भव शब्द हो। जसमा चाहिँ कर्णबाट कान, अनि त्यस्तै हस्तबाट हात, दन्त्यबाट दाँत, ओष्ठ्यबाट ओठ, पश नेवारी भयो। अनि त्यो त्यसैगरी अन्य पनि धेरै शब्दहरू छन् तद्भव शब्दहरू, त्यस्ता शब्द पर्दछन् भने आगन्तुक शब्द चाहिँ संस्कृत हाम्रो मातृभाषा हो, जननी भाषा हो। संस्कृत भन्दा अन्य भाषाबाट नेपाली भाषामा आएका शब्दहरूलाई चाहिँ आगन्तुक शब्द भनिन्छ। सबै भाषाबाट, सायद प्राय सबै भाषाबाट यस्ता आगन्तुक शब्दहरू हामीले प्रयोग गर्ने गरेका छौं। जस्तो विद्यार्थी भाइ बहिनीहरूको लोकप्रिय खाजा बनेको रोजाइको विषय पर्ने चाउमिन र मोमो चाइनिज भाषाबाट आएका शब्दहरू हुन्। त्यसैगरी झ्याल, प्रत्येक घर घरमा हुने झ्याल, दलान, बुइगल जस्ता शब्दहरू नेवारी भाषाबाट प्रयोग हुन आएका हुन्। अनि अन्य भाषाहरूबाट पनि चाहिँ आएका छन्। जस्तो मगर भाषाबाट आँसी भन्ने शब्द आएको छ, जसलाई हामी हँसिया भन्छौं।
अनि मादल त्यसैगरी चाहिँ मगर भाषाबाट आएको शब्द हो। अन्य पनि त्यस्ता आगन्तुक शब्दहरू रहेका छन् र यो अनुच्छेदमा दिएका शब्दमध्ये आगन्तुक शब्द फोन छ, भाइबर छ, स्काइप छ, मेसेन्जर छ, फोटो छ, टेलिभिजन छ, फेसबुक छ, लाइभ छ, मेयर छ। सिङ्गो शब्द भने चाहिँ विद्यार्थी भाइ बहिनीहरू एउटा शब्दभित्र धेरै शब्दको अर्थ लुक्छ। एउटा शब्दले धेरै शब्दहरूलाई बुझाउन सक्छ, त्यहाँभित्र आशय लुक्छ भने त्यो न्वागी हो। जस्तो न्वागी सिङ्गो शब्द हो। न्वागी, शताब्दी, जीवन, चाडबाड, संस्कृति, परम्परा आदि चाहिँ यी चाहिँ सिङ्गो शब्द हुन्। भने संक्षिप्त शब्द भने चाहिँ शब्दका संक्षिप्त अघिल्लो अक्षरलाई मात्रै राखेर प्रयोग गरिने शब्दहरू संक्षिप्त शब्द हुन्। यहाँ प्रयोग भएका संक्षिप्त शब्दमा नेपाल प्रज्ञा प्रतिष्ठान नेप्रप्र, अनि त्यस्तै गरेर रासस, कामन्नपा आदि रहेका छन्। अरू पनि छन् भने लेख्नु होला। प्रश्न नम्बर 3 मा तल दिएका के भनेको छ भने दिएका शब्द अलग अलग वाक्यमा प्रयोग हुने गरी एउटा अनुच्छेद रचना गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरूले प्रश्न बुझ्नुपर्छ। पहिला यहाँ केही शब्द दिएका छन्। शैक्षिक, बाल क्लब, अपराध, आचरण, हक, हित, संस्कृति, परिवर्तन जस्ता शब्दहरू दिएका छन्। तर यिनीहरूलाई छुट्टा छुट्टै वाक्यमा प्रयोग पनि गर्नुहोस् र ती वाक्यहरूलाई एउटा अनुच्छेदमा संग्रहित गर्नुहोस्, एउटा अनुच्छेद मिलाउनुहोस्। प्रत्येक वाक्य छुट्टै, प्रत्येक शब्द छुट्टै वाक्यमा पर्ने गरी अनुच्छेदमा वाक्यमा प्रयोग गर्नुहोस्। शैक्षिक, अब यहाँनिर एउटा नमुना बनाइएको छ अनुच्छेद हैन, वाक्यमा प्रयोग सहितको अनुच्छेद बनाइएको छ। यसैलाई सार्ने भन्दा पनि विद्यार्थी भाइ बहिनीहरूले यस्तै प्रयत्न गर्नुहोला। शैक्षिक तथा अतिरिक्त क्रियाकलापमा बाल क्लबले सहयोगी भूमिका निर्वाह गर्न सक्छ। बाल क्लबलाई बालबालिकाहरूमाथि हुने सामाजिक दुर्व्यवहार, हिंसा र शोषण विरुद्ध खुलेर छलफल गर्ने साझा मञ्चका रूपमा प्रयोग गर्न सकिन्छ। दिन प्रतिदिन बालबालिकाहरूमाथि हुने सामाजिक अपराधका घटनाहरू बढिरहेका छन्, बढिरहेको अवस्था रहेको छ। बालबालिका तथा समाजमा आचरण सुधारमा, सामाजिक आचरण सुधारमा सामाजिक जागरण ल्याउन आजको प्रमुख कार्यभार हो। हामीले बालबालिकाको हक हितका लागि विशेष कार्यक्रम निर्माण गरी सञ्चालन गर्नुपर्छ। प्रत्येक समुदायको आफ्नो मौलिक संस्कृति रहेको हुन्छ। समाज परिवर्तनका लागि बाल क्लबले अन्य सामाजिक सङ्घ संस्थासँग हातेमालो गर्दै अगाडि बढ्नुपर्छ। यो एउटा चाहिँ नमुना वाक्य रहेको छ। त्यसैगरी अब हामी बोध तथा अभिव्यक्ति खण्ड अन्तर्गतका अभ्यासमा केन्द्रित रहेर छलफल गर्छौं। त्यहाँनिर दिएका शब्दको शुद्धसँग उच्चारण गर्नुहोस् भनेको छ। विद्यार्थी भाइ बहिनीहरू यो उच्चारण गर्ने क्रममा लेखाइ र उच्चारणमा फरक हुन्छ। यो कुरालाई याद गर्नुहोस्। उच्चारण गर्नुहोस् मात्रै भने होइन, हामीले बोलिएको शब्द, हामीले बोल्ने शब्द, उच्चारण गरेको शब्द, उच्चारण गर्ने अवस्था र लिखित अवस्था, लेखित रूप एउटै छ कि छैन त्यो पनि यहाँहरूले मनन गर्नुपर्छ। जस्तो विद्यार्थी भाइ बहिनीहरू संरक्षण भन्ने शब्द छ, त्यहाँ संरक्षणको सको माथि शिरबिन्दुको प्रयोग भएको छ, रक्षण छ, तर बोल्दाखेरि हामी संरक्षण यसरी चाहिँ बोल्छौं। सृजनात्मक विसङ्गति व लेखिएको छ तर ब हामी उच्चारण गर्छौं, विसङ्गति। आर्थिक लेख्दाखेरि 3 वटा अक्षर देखिन्छ तर त्यहाँ चाहिँ बोल्दाखेरि 2टा अक्षर मात्रै हुन्छ। मार्गदर्शन, त्यसैगरी न्यूनीकरण आदि रहेका छन्। विद्यार्थी भाइ बहिनीहरूले यसको प्रयत्न गर्नुहोला। लेख्ने भन्दा पनि बोल्दाखेरि र लेख्दाखेरिको फरक छुट्याएर उच्चारण गर्नुहोला। नम्बर 2 मा निवेदन पाठ ससुर वाचन गर्नुहोस् र शिक्षकको सहयोगमा प्रत्येक साथीको वाचन समय, हावभाव, शुद्धता आदि पक्षमा छलफल गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू यो चाहिँ यहाँहरूले घरमा पनि अभ्यास गर्न सक्नुहुन्छ। कक्षा कार्यको रूपमा पनि शिक्षकको सहयोगमा ससुर वाचन गर्ने प्रयत्न गर्नुहोला। प्रश्न नम्बर 3 मा दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर भन्नुहोस् भनिएको छ। निवेदन किन लेखिन्छ? निवेदन सूचना सम्प्रेषणका लागि लेखिन्छ। निवेदनमा मिति कहाँ लेख्नुपर्छ? निवेदनमा मिति निवेदनको दायाँतिर सिरानमा लेखिन्छ। निवेदनमा विषय किन लेखिन्छ? निवेदनमा उल्लेख गरिएको विषयवस्तु पेट बोली जसलाई भन्छौं हामी जानकारी गराउन लेखिन्छ। निवेदनमा निवेदकको आग्रहको प्रस्तुति कहाँनिर राखिन्छ? निवेदनको विषयवस्तुको समापन पछि टुङ्ग्याउने अवस्थामा निवेदनको आग्रह वा अनुरोध राखिन्छ। त्यहाँ तपाईहरुको अनुच्छेद चाहिँ के छ त विद्यार्थी भाइ बहिनीहरू सुन्नु होला। सूचना सम्प्रेषणका लागि लेखिने अनुरोध पत्र निवेदन हो।
विषयको प्रकृतिका आधारमा निवेदन लेखनमा विविधता हुन्छ। निवेदनको दायाँतिर सिरानमा मिति लेखिन्छ, त्यसको बायाँतिर संस्था प्रमुख वा संस्थालाई सम्बोधन गरिन्छ, त्यसको ठिक तल ठेगाना लेखिन्छ, त्यसपछि कुन विषयमा निवेदन लेखिएको हो सो विषय उल्लेख गरिन्छ। निवेदनको ठिक मुनि निवेदकले निवेदनमा उल्लेख गर्न खोजेका कुराहरूलाई एक वा सोभन्दा बढी अनुच्छेदमा सिलसिलाबद्ध रूपमा प्रस्तुत गरिन्छ। निवेदनका विषयवस्तु सकेपछि विशेष अनुरोध वा आग्रह जनाउने वाक्य राखिन्छ। निवेदनको अन्तमा दायाँतिर निवेदकको नाम, आवश्यकता अनुसार पद र ठेगाना समेत राखी हस्ताक्षर गरिन्छ। यो गरेर तपाईहरुले यो अनुच्छेद प्रश्न नम्बर 3 को अभ्यास गर्नुपर्ने हुन्छ। अब यसै गरी विद्यार्थी भाइ बहिनीहरु प्रश्न नम्बर 4 मा के भनेको छ भने तलका दिएका प्रश्नहरुको मौखिक उत्तर दिनुस्। यो मौखिक उत्तर दिनुस् भनिए तापनि कक्षामा मौखिक उत्तर, तर गृह कार्यको रूपमा चाहिँ लिखित रूपमा यहाँहरुले लेखेर ल्याउनु होला। यसले तपाईहरुको स्मृति क्षमतादेखि लिएर हस्तलेखनलाई समेत सकारात्मक योगदान पुर्याउन सक्छ। त्यसैले मैले लेख्नको लागि आग्रह गरे। क निवेदन कसले कसलाई लेखिएको हो? यो निवेदन रामेछाप नगरपालिका वडा नम्बर 3 रामेछापमा अवस्थित हिमगंगा माध्यमिक विद्यालयमा गठन गरिएको सृजनशील बाल क्लबले रामेछाप नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्षज्यूलाई लेखेको हो। ख बाल क्लबका अध्यक्षले कस्तो किसिमको सहयोगको अपेक्षा गरेका छन्? बाल क्लबका अध्यक्षले बाल क्लबले लघुनाटक, प्रहसन, सूचना प्रवाह, आपसी छलफल आदि कार्य गरी समाज परिवर्तन र जागरण ल्याउने कार्यक्रम सञ्चालन गर्न लागेको जानकारी गराउँदै आर्थिक सहयोगको अपेक्षा गरेका छन्। किशोर किशोरीले आफ्नो समस्या कसरी प्रस्तुत गर्न सक्छन्? किशोर किशोरीले आफ्ना समूह र उपसमूह मार्फत सृजनात्मक कौशल, आशावादी सोच, जीवनोपयोगी सिप बारे सचेतना प्रदान गर्दै आफूहरूमाथि आइपर्न सक्ने समस्याका बारेमा चेतना दिन र समस्या समाधान गर्न सक्छन्। यसरी चाहिँ उत्तर निर्माण गर्नु होला। साइबरको सदुपयोग कसरी गर्न सकिन्छ? विद्यालयमा साइबरको सदुपयोग र साइबर अपराधका बारेमा सचेतना जागरण ल्याई सूचना सम्प्रेषण, जानकारी आदान प्रदान आदि प्रयोग गरी साइबर सदुपयोग गर्न सकिन्छ। ल्याबमा लगेर साइबरमा विद्यार्थीहरूलाई राखेर विभिन्न चाहिँ आवश्यक सूचनाहरू प्राप्त गर्न सकिन्छ। यसरी हामी साइबरको सदुपयोग गर्न सक्छौं भनेर यहाँहरूले उत्तर निर्माण गर्नु होला। प्रश्न नम्बर 5 मा के भनेको छ भने दिएको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। अनुच्छेद एकचोटि सुनौ। बाल विवाह, बाल हिंसा, सामाजिक दुर्व्यवहार जस्ता पक्षको न्यूनीकरणका लागि संघ संस्था तथा स्थानीय निकायको महत्त्वपूर्ण भूमिका रहन्छ। हाम्रो यस विद्यालयमा गठित बाल क्लबले पहिले विद्यालयमा र त्यसपछि समाजमा गएर सचेतना फैलाउने उद्देश्य राखेको छ। उक्त उद्देश्य अनुरूप बिदाको दिन गाउँ शहरमा मुख्य स्थानमा विभिन्न सचेतना कार्यक्रम आयोजना गर्न लागेको छ। बाल क्लबले लघुनाटक, प्रहसन, सूचना प्रवाह, आपसी छलफल आदि पद्धति अपनाई समाज सुधारको योजना पनि बनाएको छ। विद्यालयका समग्र बालबालिकाको हक हितका साथसाथै समाज परिवर्तनमा सघाउ पुर्याउने उद्देश्यले गर्न खोजिएको यस प्रकृतिका कार्यक्रमका लागि बाल क्लबले अक्षय कोष खडा गरिसकेको छ। उक्त कोषमा विद्यालयका शिक्षक कर्मचारीले एक दिनको तलब जम्मा गर्ने विद्यार्थीको कामलाई थप आर्थिक सहयोग तथा हौसला प्रदान गर्नुभएको छ। बाल क्लबले आयोजना गर्न लागेको यस किसिमका कार्यक्रमका लागि यस वडा कार्यालयबाट पनि आर्थिक सहयोग गरी विद्यार्थीको सत प्रयासलाई मार्गदर्शनका साथै थप हौसला प्रदान गरिदिनु हार्दिक अनुरोध गर्दछौं भन्ने चाहिँ यो अनुच्छेद रहेको छ। अब प्रश्न छ विद्यालयमा गठित बाल क्लबको उद्देश्य के हो भन्ने प्रश्न रहेको छ। यो प्रश्नको उत्तर यसरी चाहिँ निर्माण गर्नु होला। विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको संरक्षण र सुरक्षाका लागि पहिले विद्यालयमा र त्यसपछि समाजमा गएर सचेतना फैलाउने उद्देश्य विद्यालयमा गठित बाल क्लबको रहेको छ। बाल क्लबले कुन दिन सचेतना कार्यक्रम आयोजना गर्न लागेको छ? बाल क्लबले बिदाको दिन सचेतना कार्यक्रम आयोजना गर्न लागेको छ। बाल क्लबले समाजमा कसरी सचेतना फैलाउन खोजेको छ? बाल क्लबले लघुनाटक, प्रहसन, सूचना प्रवाह, आपसी छलफल आदिका माध्यमबाट समाजमा सचेतना प्रवाह फैलाउन खोजेको छ। बाल क्लबका लागि बनाइएको अक्षय कोषमा कसरी स्रोत जुटाइएको छ? बाल क्लबका लागि बनाइएको अक्षय कोषमा विद्यालयमा कार्यरत शिक्षक कर्मचारीले एक दिनको तलब जम्मा गरी स्रोत जुटाइएको छ। यसरी विद्यार्थी भाइ बहिनीहरूले यो 5 नम्बरको प्रश्नको उत्तर निर्माण गर्न सक्नुहुन्छ।
6 नम्बरमा त्यहाँ एउटा शुभकामना दिएको शुभकामना पत्र पढी नयाँ वर्षको अवसरमा साथीलाई दिइने शुभकामना पत्र तयार गर्नुहोस्। प्रश्न बुझ्नुहोस्, यहाँ एउटा शुभकामनाको नयाँ नमुना दिएको छ। माघी पर्वको अवसरमा चाहिँ साथीलाई शुभकामना व्यक्त गरेका छ। त्यस्तै तपाईहरुले चाहिँ नयाँ वर्षको उपलक्ष्यमा नयाँ वर्षको अवसरमा साथीहरुलाई दिने शुभकामना पत्र तयार गर्नुहोस्। यहाँ एउटा नमुना रहेको छ। श्री ज्यू शुभकामना। नववर्ष 2079 को पावन अवसरमा यहाँको पारिवारिक तथा व्यक्तिगत सुख शान्ति समृद्धि सुस्वास्थ्य तथा आरोग्यताको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। क बहादुर आले मगर तथा परिवार भनेर एउटा कोही साथीलाई यसरी गरिएको छ। विद्यार्थी भाइ बहिनीहरूले पनि प्रयास गर्नुहोला। प्रश्न नम्बर 7 मा के भनेको छ भने 9 कक्षाका विद्यार्थीका तर्फबाट शैक्षिक भ्रमणको प्रबन्ध मिलाइदिन अनुरोध गर्दै विद्यालयका प्रधानाध्यापकलाई लेख्ने निवेदनको नमुना तयार पार्नुहोस्। शैक्षिक भ्रमणको आयोजना गर्न शैक्षिक भ्रमण किन भन्ने कुराहरू खुलाएर यहाँ विद्यालयमा कार्यरत प्रधानाध्यापकलाई निवेदन लेख्नु पर्नेछ। यसको नमुना एउटा छ। विद्यार्थी भाइ बहिनीहरूले पनि प्रयत्न गर्नुहोला। श्रीमान प्रधानाध्यापकज्यू, श्री आजाद माध्यमिक विद्यालय 5/12 बालुवा काभ्रे पलाञ्चोक विशेष शैक्षिक भ्रमणको प्रबन्ध मिलाइदिन हुन। महोदय, उपरोक्त सम्बन्धमा हामी कक्षा 9 मा अध्ययनरत विद्यार्थीहरूका लागि हाम्रो पाठ्यक्रमले पाठ्यपुस्तकको पूरक शैक्षिक गतिविधिका रूपमा शैक्षिक भ्रमण, क्षेत्र भ्रमण, अवलोकन भ्रमण, परियोजना कार्य, प्रतिवेदन तयार तथा प्रस्तुतिकरण आदि गराउनु पर्ने कुरा उल्लेख गरेको यहाँलाई विदितै छ। विशेष गरी सामाजिक अध्ययन विषयमा समावेश गरिएका चित्रकला, काष्ठकला, वास्तुकला, संस्कृति लगायतका पाठहरूको अध्ययनका क्रममा क्षेत्र भ्रमणलाई शैक्षिक क्रियाकलापको महत्त्वपूर्ण पक्षका रूपमा मानिएको छ। आफैले हेरेर वा गरेर सिकेको कुरा दिगो तथा स्थायित्व हुने भएकाले हामी कक्षा 9 का विद्यार्थीहरूले काठमाडौँ उपत्यकाभित्र अवस्थित भक्तपुर दरबार स्क्वायर, पशुपतिनाथ, स्वयम्भूनाथ, नारायणी दरबार, काष्ठमण्डप लगायतका धार्मिक, ऐतिहासिक तथा पुरातात्विक महत्त्वका स्थलहरूको अवलोकन भ्रमण गर्ने कार्यक्रम बनाएको जानकारी गराउँदै शैक्षिक भ्रमणको आवश्यक प्रबन्ध मिलाइदिन हुन सविनय अनुरोध गर्दछौं। तपाईको आज्ञाकारी छात्र छात्रा, कक्षा 9 परिवार श्री आजाद माध्यमिक विद्यालय 5/12 बालुवा काभ्रे पलाञ्चोक। यसरी नमुना तयार गर्नुहोला। अब प्रश्न नम्बर 8 मा तपाईको समाजमा आइपरेका सामाजिक समस्याको बारेमा छलफल गरी निष्कर्ष कक्षामा सुनाउनुहोस्। विद्यार्थी भाइ बहिनीहरू, प्रश्न राम्रोसँग बुझ्नुहोस् है। हाम्रो समाजमा रहेका तपाईको समाजमा रहेका सामाजिक समस्या के हुन् छलफल गर्नुहोस् भनेपछि सामाजिक समस्या मात्रै उल्लेख गरेर सुख पाइदैन। यसको चाहिँ कारणहरू पनि पहिचान गर्नुपर्छ, असरहरू पनि पहिचान गरेर नियन्त्रणका उपायहरू समेत ल्याउनुपर्छ। यसको लागि यहाँ एउटा नमुना उत्तर निर्माण गरिएको छ। तपाईहरुले पनि प्रयत्न गर्नुहोला। समाजको बनावट, आर्थिक सामाजिक अवस्था, सांस्कृतिक मूल्य मान्यता र परम्परा अनुसार हरेक समाजमा अलग अलग प्रकृतिका सामाजिक तथा समस्या तथा विकृतिहरू पाइने गर्छन्। हाम्रो समाजमा पनि सामाजिक समस्या तथा विकृतिहरू मुक्त हुन सकेको छैन। हाम्रो समाजमा छुवाछुत, लैंगिक विभेद, वर्गीय विभेद, मद मदिराको सेवन, बाल तथा महिला हिंसा, बोक्सी, दाइजो प्रथा, बलि प्रथा जस्ता सामाजिक समस्या तथा विकृतिहरू विद्यमान रहेका छन्। यसका कारणहरू चाहिँ के हुन् त भने अशिक्षा, अन्धविश्वास, गरिबी, विभेदयुक्त सामाजिक संरचना, पुरुष प्रधान मानसिकता, कानुनको प्रभावकारी कार्यान्वयन हुन नसक्नु मुख्य कारणहरू हुन्। यसबाट पर्न आउने असरहरू, देखा परेका असरहरू, सामाजिक सद्भाव भङ्ग हुने, द्वन्द्व तथा हिंसा बढ्ने, झैझगडा तथा कलह बढ्ने, पारिवारिक विघटन हुने, मानिसको जीवन नै बर्बाद हुने, सामाजिक तथा पारिवारिक प्रतिष्ठामा ह्रास आउने, विभिन्न प्रकारका प्राणघातक रोगहरूबाट संक्रमण बढ्ने, सामाजिक रूपमा अराजकता फैलिने जस्ता कुराहरू चाहिँ यसका असर हुनु भने यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ त? नियन्त्रण गर्ने उपायहरूमा चाहिँ जनचेतना अभिवृद्धि गराउनु पर्ने, शिक्षाको प्रचार प्रसार गराएर जनचेतना अभिवृद्धि गराउने, गरिबी हटाउने, अन्धविश्वास हटाउने, कानुनको प्रभावकारी कार्यान्वयन गर्न सहयोग गर्ने, बाल क्लब तथा आमा समूह गठन गरी परिचालन गराउने जस्ता कार्यहरूबाट रोजगारीका अवसरहरू वृद्धि गर्ने विभिन्न कारणहरू हुन सक्छन्। यति कुराहरू यहाँ समावेश गरिएको छ। यसैगरी विद्यार्थी भाइ बहिनीहरूले यो प्रश्नको उत्तर निर्माण गर्ने प्रयत्न गर्नुहोला। प्रश्न नम्बर 9 मा दिएको निवेदनको नमुना पढी जेहेन्दार छात्रवृत्तिका लागि प्रधानाध्यापकलाई निवेदन लेख्नुहोस् भनिएको छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँ एउटा निवेदनको चाहिँ ढाँचा छ, नमुना छ। प्रश्न नम्बर 9 मा यो पढेर त्यसपछि तपाईहरुले उत्तर निर्माण गर्नुपर्ने छ। यस्तो छ, मिति 2078 3/5 गते श्री प्रधानाध्यापकज्यू, भगवती माध्यमिक विद्यालय खोटेहाङ गाउँपालिका 7 खोटाङ, विषय पुस्तकालय व्यवस्थित गर्ने सम्बन्धमा। महोदय, मानिसमा नयाँ नयाँ कुरा जान्ने रुचि हुन्छ।
यही रुचिका कारण मानिस सर्वश्रेष्ठ प्राणी कहलिएको हो। हामी विद्यार्थीमा पनि नयाँ ज्ञान विषय हासिल गर्ने भोक जाग्नु स्वाभाविक नै हो। हाम्रो विद्यालयले छुट्टै पुस्तकालयको व्यवस्था गरेको छ, यो खुसीको कुरा हो। यद्यपि पुस्तकालयमा विषयवस्तुको थप अध्ययनका लागि आवश्यक पर्ने शिक्षा, साहित्य, समाज, खेलकुद, विज्ञान, दर्शन, प्रविधि आदि पक्षसँग सम्बन्धित पुस्तकालयको अभाव नै देखिन्छ। कतिपय पुरातात्विक पुस्तक, पुराना पुस्तक पल्टाउनै गाह्रो हुने गरी जीर्ण भइसकेका छन्। पुस्तकालयमा विभिन्न विषय क्षेत्रका ज्ञानवर्धक सन्दर्भ सामग्री थप्नुपर्ने देखिएको छ। पुस्तकालयमा नियमित पढ्ने बानीको विकास गर्नका लागि बस्ने स्थानको समुचित व्यवस्थापन गर्न आवश्यक रहेको छ। खाजा समय वा खाली पिरियडमा मात्र पुस्तकालयमा जाने भन्दा पनि हरेक दिन केही समय मिलाई पुस्तकालयमा नै बसेर अध्ययन गर्ने व्यवस्था मिलाइदिन हुन सादर अनुरोध गर्दछौँ। निवेदक 9 कक्षाका विद्यार्थी भनिएको छ। विद्यार्थी भाइ बहिनीहरू, अब त्यसको यो नमुना भयो। यो चाहिँ पुस्तकालय व्यवस्थापनमा केन्द्रित रहेर लेखिएको छ भने अब यहाँहरूले गर्नुपर्ने कुरा अर्कै छ। छात्रवृत्ति जेहेन्दार गरी विद्यालयले प्रदान गर्ने जेहेन्दार छात्रवृत्तिको लागि प्रधानाध्यापकलाई निवेदन लेख्नुपर्ने छ। यहाँ एउटा नमुना हेरौँ। श्रीमान प्रधानाध्यापकज्यू, श्री आजाद माध्यमिक विद्यालय पाँचखाल 12 बालुवा काभ्रे पलाञ्चोक, विषय छात्रवृत्ति पाऊँ भन्ने बारे महोदय, उपरोक्त सम्बन्धमा म यस विद्यालयको कक्षा 9 मा अध्ययनरत नियमित छात्र हुँ। पारिवारिक कमजोर आर्थिक अवस्थाका बावजुद पनि म मेहनत र लगनशीलताको साथ अध्ययन गरिरहेको छु। विद्यालयले सञ्चालन गर्ने आन्तरिक परीक्षा तथा अतिरिक्त क्रियाकलापमा समेत उत्कृष्ट स्थान हासिल गर्दै आएको कुरा यहाँलाई विदितै छ, जानकारी नै छ। हाम्रो पारिवारिक आर्थिक अवस्था अत्यन्तै कमजोर रहेको, खेतीपातीका लागि आफ्नै प्रशस्त जग्गा जमिन पनि नभएकोले पारिवारिक खर्च चलाउन बुवा आमाले दैनिक ज्याला मजदुरी गर्नुपर्ने अवस्था रहेको छ। ग्रामीण क्षेत्र भएकाले दैनिक ज्याला मजदुरीको अवसर पनि सहज नभएकोले उहाँहरूलाई म लगायत भाइ बहिनीहरूका लागि आवश्यक पढाइ खर्च जुटाउन मुस्किल पर्ने अवस्था आएको छ। आर्थिक अवस्थाकै कारण मैले सारा रहर र इच्छालाई दबाएर पढाइ बीचमै छोड्नुपर्ने अवस्था सिर्जना भएको छ। पढेर आफ्नो भविष्य तथा आफ्नो गाउँ समाज तथा राष्ट्रका लागि केही गर्ने मेरो लक्ष्य पूरा नहुने अवस्था आएको छ। तसर्थ विद्यालयले हरेक वर्ष विद्यालयमा अध्ययनरत गरिब तथा जेहेन्दार विद्यार्थीहरूका लागि प्रदान गर्दै आएको छात्रवृत्ति मलाई प्रदान गरी मेरो पढाइप्रतिको लगावलाई सहयोग गरिदिन अनुरोध गर्दछु। साथै विद्यालयले मलाई छात्रवृत्ति प्रदान गरी पढ्ने अवसर प्रदान गरेमा विद्यालयको नाम उठाउन सकेसम्म प्रयास गर्नेछु। विद्यालयको प्रतिष्ठामा आँच आउन नदिने प्रतिबद्धता समेत व्यक्त गर्दै छात्रवृत्ति पाऊँ भनी सबैलाई अनुरोध गर्दछु। उही तपाईँको आज्ञाकारी छात्र अभियान दनुवार, कक्षा 9 क्रमाङ्क 1 भनेर चाहिँ यसरी एउटा निवेदनको नमुना तयार गरिएको छ। अब प्रश्न नम्बर 10 हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, त्यहाँ पनि चाहिँ दिएको बधाई पत्र पढ्नुहोस् र राष्ट्रिय महिला आयोगद्वारा पालिका स्तरीय वक्तृत्व कला प्रतियोगितामा प्रथम भएकी छात्रालाई दिइने बधाईको नमुना तयार गर्नुहोस्। यहाँहरूले पाठ्यपुस्तकमा एउटा चाहिँ देख्न सक्नुहुन्छ। त्यहाँ हार्दिक बधाई छ। श्री सन्देश प्रजापतिज्यू, जनता माध्यमिक विद्यालय बधाई ज्ञापन। राष्ट्रिय मानव अधिकार आयोगद्वारा आयोजित प्रदेश स्तरीय निबन्ध प्रतियोगितामा प्रथम स्थान हासिल गरी विद्यालयको गरिमा बढाउनुका साथै कक्षा 9 का विद्यार्थीको गौरव समेत बढाउनु भएको हुँदा हामी यहाँलाई हार्दिक बधाई ज्ञापन गर्दछौँ। 9 कक्षाका सम्पूर्ण विद्यार्थी भनिएको छ। अब तपाईहरूले पनि यस्तै एउटा चाहिँ शीर्षक चाहिँ राष्ट्रिय महिला आयोगद्वारा आयोजित पालिका स्तरीय वक्तृत्व कला प्रतियोगितामा प्रथम भएकोमा बधाई दिनुपर्ने छ छात्रालाई है। श्री अर्चना उप्रेतीज्यू, श्री आजाद माध्यमिक विद्यालय पाँचखाल 12 बालुवा काभ्रे पलाञ्चोक, हार्दिक बधाई। राष्ट्रिय महिला आयोगद्वारा यही मिति 2079 3 गते पाँचखाल नगरपालिकाको सभा हलमा आयोजित नारी शिक्षा आजको आवश्यकता विषयक पाँचखाल नगर स्तरीय वक्तृत्व कला प्रतियोगितामा हाम्रो विद्यालयको प्रतिनिधित्व गर्दै सहभागी हुनुभएकी तपाईँ श्री अर्चना उप्रेतीले प्रथम स्थान हासिल गरी विद्यालयको गरिमा उच्च गर्नुका साथै कक्षा 9 को समेत गौरव बढाउनु भएको हुँदा हामी अत्यन्त हर्षित भएका छौँ। आगामी दिनमा समेत यहाँको सक्रियता र सफलता, उत्तरोत्तर प्रगति तथा समुन्नतिको कामना सहित हार्दिक बधाई ज्ञापन गर्दछौँ। कक्षा 9 परिवार, श्री आजाद माध्यमिक विद्यालय पाँचखाल 12। यसरी तपाईहरुले पनि नमुना तयार गर्नुहोला। प्रश्न नम्बर 11 मा दिएको श्रद्धाञ्जली एवं समवेदना पत्रको नमुना पढ्नुहोस् र यस्तै ढाँचामा एउटा श्रद्धाञ्जली तथा समवेदना पत्रको ढाँचा तयार गर्नुहोस्। जन्म 20 2098 1998 साउन 25 गते, मृत्यु
78 भदौ 3 गते श्रद्धाञ्जली तथा संवेदना। यस विद्यालय व्यवस्थापन समितिका निवर्तमान अध्यक्ष एवं शिक्षा प्रेमी मधुबन वर्माको यही 78 भदौ 3 गते 80 वर्षको उमेरमा भएको असामयिक निधनबाट विद्यालय परिवार स्तब्ध बनेको छ। यस दुःखद क्षणमा उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली प्रकट गर्दै शोकाकुल परिवारजनप्रति गहिरो संवेदना प्रकट गर्दछौँ। प्रधानाध्यापक एवं लुम्बिनी माध्यमिक विद्यालय परिवार भनेर छ। यहाँ पनि एउटा नमुना दिएको छ, विद्यार्थी भाइ बहिनीहरूले यसै गरी तयार गर्नुहोला। थुप्रो माओदिनी मिठो र नमिठो रोजेर छान्दैन त्यो, खाता जाँच सबै दुरुस्त नगरी बिर्सेर हान्दैन त्यो, लाखौं औषध शस्त्र अस्त्र महिमा देखेर डर्दैन त्यो, आयो ठप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। हार्दिक श्रद्धाञ्जली। काभ्रेपलाञ्चोक जिल्ला नवबुद्ध नगरपालिकाका प्रमुख श्री टिपी शर्मा, शिक्षक श्री गोविन्द तिमेल सिन्हा तथा आजाद माध्यमिक विद्यालय पाँचखाल बाह्रका शुभचिन्तक समाजसेवी दशरथ जगत कुमारी स्मृति अक्षय कोषका संस्थापक श्री नवराज तिमेल सिन्हाका पूजनीय पिता तथा शारदा सापकोटा तिमेल सिन्हाका पूजनीय कर्मपिता नवबुद्ध नगरपालिका वडा नम्बर 2 निवासी आदरणीय व्यक्तित्व श्री इन्द्र प्रसाद तिमेल सिन्हा ज्यूको यही मिति 2078 1/19 गतिका दिन असामयिक निधन भएकोमा मृत आत्माको चिर शान्तिको कामना सहित शोकाकुल परिवारजनमा धैर्य धारण गर्ने सामर्थ्य प्राप्त होस् भन्ने प्रार्थना गर्दै गहिरो संवेदना व्यक्त गर्दछौँ। श्री प्रहलाद प्रसाद तिमेल सिन्हा, प्रधानाध्यापक श्री आजाद माध्यमिक विद्यालय पाँचखाल 12 बालुवा काभ्रे। यसरी चाहिँ यो नमुना रहेको छ। प्रश्न नम्बर 12 मा कुनै सूचना वा सन्देश पठाउँदा मेसेन्जर र टेलिफोनको शैलीमा भिन्नता हुन्छ। मेसेन्जरमा दोहोरो श्रव्य दृश्य र लेख्य आदिका माध्यमबाट सूचना र सन्देशको आदान प्रदान हुन्छ भने टेलिफोनमा केवल कथ्य श्रव्यका आधारमा मात्र सूचना वा सन्देशको आदान प्रदान हुन्छ। यस्ता सञ्चारका माध्यम धेरै छन्। मेसेन्जर र टेलिफोनमा रहेको भिन्नता खुल्ने गरी यी दुईलाई पात्रका रूपमा प्रयोग गरी तयार पारिने संवादको तलको अंश पूरा गर्नुहोस्। एउटा संवाद लेख्नु पर्ने छ। यसमा संवादको नमुना यहाँ सुरुवात गरेकै छ। त्यसैलाई चाहिँ मेसेन्जर र टेलिफोनको बीचको भिन्नता के छ भन्ने खुल्ने गरी संवाद तपाईहरुले लेख्नुपर्ने हुन्छ। एउटा नमुना हेरौँ। मेसेन्जर: नमस्कार टेलिफोन ज्यू, सन्चै हुनुहुन्छ? दूरसञ्चारतिर हिँड्नुभयो कि के हो? टेलिफोनले: नमस्कार, सन्चै छु, हजुरलाई कस्तो छ? कसरी थाहा पाउनुभयो? हो, म त्यतैतिर हिँडेको। मेसेन्जर: हजुर, मलाई आराम नै छ, मलाई थाहा छ नि टेलिफोन ज्यू पनि समाचारको आदान प्रदान गर्नुहुन्छ भनेर। साँच्चै टेलिफोन ज्यू, हजुरलाई सन्देश आदान प्रदान गर्न त तारको सहयोग चाहिन्छ होइन र? टेलिफोनले: हजुर, तपाईले भनेको कुरा त सही नै हो, तर मलाई सूचना प्रवाह गर्न तार अनिवार्य चाहिन्छ भन्ने चाहिँ छैन। बिना तार नयाँ प्रविधि, आधुनिक प्रविधि CDMA VHF प्रणाली पनि सन्देश मार्फत पनि सन्देश सूचना आदान प्रदान गर्ने प्रणाली विकसित भइसकेको छ नि, तपाईलाई थाहा छैन र? अनि तपाई त लेखेको मेसेज मात्रै आदान प्रदान गर्नुहुन्छ होइन र मेसेन्जर ज्यू? मेसेन्जर: हो, हजुरले भनेको कुरा एकदमै सही हो, म लिखित सूचना आदान प्रदान गर्छु, साथसाथै भोइस मेसेज पनि प्रवाह गर्छु। मलाई प्रयोग गरी मानिसहरू अडियो वा भिडियो कल मार्फत कुराकानी गर्न पनि सक्छन्। ग्रुप कल मार्फत मेसेन्जरकै प्रयोग गरेर ग्रुपमा साथी बीच पनि कुरा गर्न सक्छन्। साँच्चै टेलिफोन ज्यू, तपाईलाई प्रयोग गरेर मानिसले कसरी सूचना सन्देश प्रवाह गर्छन् बताइदिनुहुन्छ कि? टेलिफोन: ल सुन्नुहोस् मेसेन्जर ज्यू, मलाई मानिसले श्रव्य र कथ्य माध्यमबाट सूचना लिन दिन प्रयोग गर्न सक्छन्। साथै ग्रुप कल वा कन्फरेन्स कल मार्फत पनि एकजना भन्दा बढीले एकैसाथ सन्देश लिन दिन पनि सक्छन्। तपाईलाई जस्तो मलाई सूचना आदान प्रदान गर्न इन्टरनेट सुविधा भने चाहिँदैन, तर बिजुली बत्ती भने हुनै पर्छ। मेसेन्जर: हो, मलाई सन्देश वा सूचना आदान प्रदान गर्न इन्टरनेट चाहिन्छ। इन्टरनेट सुविधा तार रहित र तार सहितको पनि जडान गर्न सकिन्छ। यसै गरी विद्यार्थी भाइ बहिनीहरूले एउटा संवादको नमुना पूरा गर्नुहोला। अब हामी प्रश्न नम्बर 13 मा जान्छौँ। दिएको सन्दर्भ पढ्नुहोस् र तोकिएको कार्य पूरा गर्नुहोस् भनेको छ। यहाँ दिएको सन्दर्भ कस्तो छ भने भावनाका घरमा दाजुको विवाह छ। आमा बुवा विवाहका लागि सामान किन्न बजार जानु भएको छ। घरमा उनकी फुपू आउनु भएको छ। भावनाले फुपूलाई नमस्कार गरिन् र भित्र आएर सोफामा बस्न आग्रह गरिन्। हिँडेर आउनुभयो, थाक्नुभयो होला, के लिन चाहनुहुन्छ, चिया वा पानी? फुपूले चिया खाने इच्छा व्यक्त गर्नुभयो। आराम गर्दै गर्नुहोस्, म चिया बनाएर ल्याउँछु है भनी भान्सामा गएर चिया बनाइन्।
फुपूलाई मिठो चिया खुवाइन् र सँगै बसेर हालखबर सोधिन्। एकैछिनमा आमा बुवा आउनुभयो। भावनाका बुवाले पनि आफ्नो दिदीलाई ढोग्नुभयो र निम्तो स्वीकार गरेर समयमै आउनुभएकोमा खुसी व्यक्त गर्नु। अब गर्नुपर्ने के छ? तपाईँको घरमा कुनै अतिथिको आगमन हुँदा तपाईँ कसरी स्वागत र आतिथ्य प्रकट गर्नुहुन्छ? कक्षामा अभिनयसहित प्रस्तुत गर्नुहोस्। यो चाहिँ अब लिखित रूपमा पनि तयार गर्नुहोस् र अभिनयका माध्यमबाट कक्षामा प्रस्तुत गर्नुपर्ने छ। विद्यार्थी भाइ बहिनीहरू, सामान्यतया यसमा चाहिँ यो किसिमको चाहिँ यो प्रश्नको उत्तरमा समावेश गरिने पक्ष चाहिँ यस्ता रहन्छन्। मामा नमस्कार, मेचमा बस्नुहोस् न, तातो चिसो के ल्याउँ? बिहान कति बजे हिँड्नुभयो? बाटोमा केही असिलो त भएन? भोकाएर आउनु भएको छ, म चाँडै खाजा ल्याउँछु है। अनि माइजू, भाइ बहिनी र हजुरआमालाई के कस्तो छ? भाइ र बहिनीको पढाइ के कस्तो चल्दैछ? ओहो, मामलाई कस्तो पसिना आएको, भित्र बस्नुहोस् न, म पङ्खा चलाइदिन्छु नि। भाइ बहिनीले आउने मन गरेनन् र ल्याउनु भएको भए हुन्थ्यो नि, जस्ता चाहिँ यो संवादका लागि प्रयोग गरिने अंश छ। अत विद्यार्थी भाइ बहिनीहरू, तपाईँ जहाँ रहनुहुन्छ स्वस्थ मस्त र व्यस्त रहनुहोस्। यो सामग्री उपयोगी लागेमा लाइक, शेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। आजको दिन शुभ रहोस्। धन्यवाद। नमस्कार।